श्रीमद भागवत कथा साप्ताह महागर्मी महोत्सव 2079 को आज कलश यात्रा चाहिँ निकालिएको छ। यति बेला हामी यो प्रत्यक्ष प्रसारण चाहिँ महागर्मी महोत्सव र श्रीमद भागवत साप्ताह योजनाको लागि कलश यात्रा शोभायात्रा चाहिँ निकालिएको छ। श्रीमद् भागवत सप्ताह महागरी महोत्सव को आज कलश यात्रा फागुन 2 गते देखि हाम्रो कलश यात्रा निकालिएको छ। श्रीमद् भागवत सप्ताह महागरी महोत्सव को लागि बाजा गजा सहित को चाहिँ कलश यात्रा आज निकालिएको छ। मूल समारोह समिति महागरी नगर प्रमुख उपेन्द्र प्रसाद यादव को संयुक्तमा कलश यात्रा निकालिएको छ। यति बेला हामी हेर्न सक्छौ विभिन्न स्कूल का भाई बहनीहरु हजारों को संख्या में चाहिँ महिला पुरुषहरु चाहिँ यो कलश यात्रा में चाहिँ सहभागी रहेका छन्। बाजागाजा सहित को हाथी घोड़ा सहित को चाहिँ यो शोभायात्रा निकालिएको छ। यति बेला हामी हेर्न सक्छौ बृहत चाहिँ सहभागिता में चाहिँ श्रीमद् भागवत सप्ताह योजना को लागि आज कलश यात्रा पहिलो दिन कलश यात्रा निकालिएको छ। यति बेला हामी हेर्न सक्छौ भाई बहिनीहरु पनि कलश यात्रामा चाहिँ सहभागी भएका छन्। श्रीमद् भागवत सप्ताह महागर्मी महोत्सव 2079 को चाहिँ आज फागुन 2 गते कलश यात्रा निकालिएको छ। यति बेला हामी यो कलश यात्रामा सहभागी भएका छौ। बाजा गाजा सहित हाथी घोड़ा सहित को लावो लश्कर हजारों को संख्या में चाहिँ कलश यात्रा में चाहिँ सहभागी भएका छन्। फागुन 2 गते देखि 9 गते सम्म लाग्ने यो महा महोत्सव श्रीमद् भागवत सप्ताह कथा वाचक गुरु महाराज उत्तम भट्टद्वारा चाहिँ श्रीमद् भागवत सप्ताह कथाको वाचन गर्नुहुनेछ। कार्यक्रम रहेको छ।
आदरणीय दर्शकबिन, आज हाम्रो यो श्रीमद् भागवत सप्कथा सप्ताह महागढमी महोत्सव 2079 को फागुन 2 गते चाहिँ नगर प्रमुख उपेन्द्र प्रसाद यादव को चाहिँ संयुक्तमा चाहिँ मूल समारोह को समिति को संयोजक समेत वहाँ हुनुहुन्छ। र यो सिलगढीमाई बहुमुखी क्याम्पस को जगह खरीद प्रयोजनार्थ श्रीमद् भागवत कथा सप्ताह योजना चाहिँ गर्न लागिएको छ। यहाँ महागढमी महोत्सव पनि छ। फागुन 2 गते देखि चाहिँ 9 गते सम्म चाहिँ कथा वाचन र मेला चाहिँ तपाईको फागुन 15 गते सम्म लाग्ने आयोजक संस्थाले चाहिँ जनाएको छ। यति बेला हामी हेर्न सक्छौ यो कलश यात्रामा चाहिँ हजारौं चाहिँ कन्याकुमारीहरू महिला पुरुषहरू चाहिँ बाजा गाजाका सहित चाहिँ यसमा चाहिँ कलश यात्रामा चाहिँ सहभागी भएका छन्। विभिन्न स्कुलका चाहिँ भाइबहिनीहरू सहभागी छन्। कलश यात्राको लागि यो हाम्रो महागढमी नगरपालिका वार्ड नम्बर 8 स्थित रहेको थलाई पुलबाट चाहिँ जल बोझेर पुनः चाहिँ गढीमाई परिसरमा चाहिँ आएर चाहिँ यज्ञको चाहिँ सुरुवात हुनेछ। थलाई नदीको लागि प्रस्थान गरिसकेको अवस्था छ। यो गढीमाई परिसरबाट चाहिँ कलश यात्रा चाहिँ हाम्रो थलाई नदीबाट चाहिँ जल बोझेर आउने कार्यक्रम रहेको छ। कलश यात्रा व्यवस्थित पार्नको लागि सुरक्षाकर्मी पनि परिचालन व्यापक रूपमा सुरक्षाकर्मी पनि परिचालन गरिएको छ। कलश यात्रामा चाहिँ हाम्रो श्री भोला माध्यमिक विद्यालयका गञ्जभावनीपुरका पनि विद्यार्थीहरू चाहिँ सहभागी भएका छन्। सिलगढीमै उच्च मावि महेन्द्र नमुना प्राविधिक विद्यालय लगायत विभिन्न सामुदायिक विद्यालयहरू लगायत श्री भोला माध्यमिक विद्यालय गञ्जभवानीपुर पनि यसमा चाहिँ सहभागी भएका छन् विद्यार्थीहरू। यो भोला माविका विद्यार्थीहरू छन् कलश यात्रामा। विभिन्न सङ्घ संस्थाहरूको प्रतिनिधित्वमा चाहिँ आजको यो कलश यात्रा चाहिँ निकालिएको छ। यति बेला हामी हेर्न सक्छौँ विभिन्न वित्तीय सङ्घ संस्थाबाट पनि यसमा सहभागी रहेका छन्।
यसैगरी हाम्रो यो विश्व ज्ञानकुञ्जको पनि विद्यार्थीहरू चाहिँ यसमा कला क्षेत्रमा सहभागी छन्। त्यति बेला हामी हेर्न सक्छौँ यो विश्व ज्ञानकुञ्जका विद्यार्थीहरू कला क्षेत्रमा सहभागी। सुरक्षाकर्मी जिल्ला परिकारले बाह्र पनि सुरक्षा व्यवस्था चाहिँ कडा बनाइएको छ शोभायात्राको लागि। हाम्रो जिल्ला परिकारलेका टोली र प्रमुख जिल्ला अधिकारीको पनि टोली यहाँ कला क्षेत्रमा सहभागी भएको छ।